सत्ता गठबन्धनले भेला र सभा मार्फत चुनावी प्रचारलाई तीव्रता दिइरहँदा प्रमुख प्रतिपक्षी नेकपा एमाले भने त्यति धेरै दे मैदानमा देखिएको छैन उम्मेद्वारहरू व्यक्तिगत रूपमा मतदाताको घर घरमा पुगिरहे पनि एमाले ठूला सभा वा भेला गरेको छैन शीर्ष तहका नेताहरू कुनै कार्यक्रममा देखिएका छैनन् भौतिक प्रचारलाई खासै प्राथमिकता दिएको नदेखिए पनि एमाले घोषणा पत्रका लागि मागेको सुझाव युवासँग केपी शर्मा ओलीले गरेको फोन वार्ता लगायत सामाजिक सञ्जालको सक्रियता भने रणनीतिक प्रचार शैलीका रूपमा हेरिएको छ स्थानीय तहको चुनावमा पार्टी अध्यक्ष केपी शर्मा ओली आफै देश दौडामा निस्किएका थिए पार्टीमा प्रभावशाली नेताको कमी नभए पनि ओली आफै दौडिए उनले हुम्ला जुम्लादेखि कञ्चनपुर हुँदै पूर्वी नेपालको इलामसम्मका तीस जिल्लाका झण्डै चार दर्जन कार्यक्रममा सम्बोधन गरे तर प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन आउन चार साताभन्दा कम समय रहँदा पनि एमाले औपचारिक रूपमा प्रचारका कुनै कार्यक्रम गरेको छैन जबकि सत्ता गठबन्धनले पहिलो चरणमा सातै प्रदेशमा कार्यकर्ता भेला गरिसकेको छ एमाले चुनाव लक्षित कार्यक्रम नगरेको भने होइन उसले सत्ता गठबन्धनले जस्तो सभा सम्मेलन र भेलाको साटो सामाजिक सञ्जाल मार्फत चुनावी प्रचार गरिरहेको छ निर्वाचन आयोगका अनुसार दुई हजार चौरातर सालको निर्वाचनको तुलनामा यसपालि झण्डै बिस लाख नयाँ मतदाता थपिएका छन् तीमध्ये अधिकांश युवा हुन् एमाले थपिएका युवा मतदातालाई सामाजिक सञ्जाल मार्फत आफ्नो पक्षमा पार्न चाहेको देखिन्छ घोषणा चा। पत्र निर्माणका लागि युवालाई लक्षित गरेर अध्यक्ष ओलीले सुझाव माग्नुलाई त्यसैको सङ्केतका रूपमा लिएको छ समृद्ध नेपाल सुखी नेपाली निर्माण गर्ने सन्दर्भमा कृषि क्षेत्रको महत्वलाई दृष्टिगत गरी कृषि क्षेत्रमा लिनुपर्ने नीतिहरू कार्यक्रम र योजनाहरूका सन्दर्भमा यहाँहरूका सुझावहरू मागेको थिएँ यहाँहरूले सुझावहरू पठाउनु भएको छ त्यसका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु केही दिन अघि एमाले कल केपीबा अभियान चलायो जस अन्तर्गत आफ्नो फेसबुक पेजमा म्यासेज पठाउने मध्येका पचास जनालाई ओली आफैले फोन गरे

नर्सिङको इक्जाम छ अनि त्यसलाई कुरो बसिरहेको छ अनि सर हाम्रो यो के नर्सिङको कुरालाई लिएर के होइन कति नानहरू बन्या छन् नर्सिङ पेसालाई हेर्नलाई भनेर भनिन्छ तर त्यस्तो केही पनि छैन अहिले तत्काल भन्नुपर्दाखेरि पनि अब आफू नेपालमा बसेर गर्छु भन्ने वातावरण नै छैन कि नर्सहरूलाई युवा मतदातालाई प्रभावित पार्न अध्यक्ष ओलीले युवाहरूलाई नै लक्षित गरेर खोलिएका पोडकास्टहरूमा समेत अन्तर्वार्ता दिन थालेका छन् पछिल्लो समय बिहानदेखि साँझसम्मै एमालेको आधिकारिक फेसबुक पेज र ओलीसँग सम्बन्धित सञ्जाललाई सक्रिय बनाइएको छ फेसबुकका साथै टिकटकमा रमाइला खुराक पोस्ट गरिरहेको देखिन्छ एमाले केन्द्रीय कार्यालयले हरेक दिनका गतिविधि समेटेर भिडियो समाचार नै तयार गर्न थालेको छ सामाजिक सञ्जाललाई प्राथमिकतामा राखेको एमाले छठपछि भने चुनावी सभा गर्ने तयारी गरेको छ र चुनावी सभा कञ्चनपुरबाट सुरु गर्ने भनेको छ स्थानीय तह निर्वाचन ताका पनि एमाले सामाजिक सञ्जालको प्रयोगका अलावा देशव्यापी रूपमै सभा गरेको थियो ओली सहभागी सभामा उल्लेख्य उपस्थिति देखिए पनि एमाले अपेक्षित मत ल्याउन सकेन ठुला सभा गरेका अधिकांश ठाउँमा एमाले हार्नु परेको थियो अहिले एमाले ले सभा सम्मेलनलाई भन्दा सामाजिक सञ्जाललाई बढी प्राथमिकता दिएको देखिन्छ तर सामाजिक सञ्जालको प्रयोग एमालेका लागि कति फाइदाजनक हुन्छ भन्ने थाहा पाउनका लागि भने निर्वाचन परिणाम नै पुर्नुपर्नेछ सृजना घिमरे ग्यालेक्सी फोर के काठमाडौँ